हेलो वेलकम टु गाइस माई न्यू भिडियो न्यू डे। सो म चाहिँ अहिले चाहिँ 5 बज्यो है बिहानको। म चाहिँ बिहान उठेर टक्क टाउको धोएर नि कलेज जानलाई रेडी हुँदैछु है। टक्क टाउको धोएर अनि सट्टा स्ट्रेट भइरहेको छु है। अनि बेल्टहरू लाएर पेटी प्यान्टहरू लाएर टक्क रेडी हुँदैछु। कपाल नुहाएर कि कोर्नु फेरि खुँडी कपाल चाहिँ किन कोर्नु भनेर है म चाहिँ जुत्ता मस्काउन थालेँ है। जुत्तालाई टक्लक्क कालीसालीले चिट्टो बनाउनु पऱ्यो नि त हैन। जुत्ता पालिस लाउन थाल्यो जुत्ता नि क्युट बनाउनु जुत्तालाई पोलिस लगाएर चट्ट चिट्टो भयो जुत्ता नि है। म जुत्ता लाउँदैछु ट्याक्क लाएर आज किनकि हाम्रो कलेज लास्ट डे हो 12 क्लासको चाहिँ। त्यस्तो हो त यार केटा हो जुत्तालाई नि आगो लाउनु पर्ने बेला भइगयो नि। प्रेम त ढोका क्लोज गर्दै हुने चिसो जिब्रो लप्पै लाग्यो कस्तो मान्छे त ठिस आउट कता हिँडेको हो बिजुली बालेर हट भएर तिमी क्युटी भएर हामी हेरेको हेरे आज भोलि मेरो बुढी टिकटकतिर। मेरो चाहिँ जुत्ताको लेस छुटेछ र भन्दा टक्क लाइट हाले च्याट्ट बालेर नि मिलाएर नि जुत्ता लाउँदैछु है। जुत्ता चट्ट बालेर रेडी भयो टक्क पालिस लगाएर जुत्ता रेडी भयो र नि देख्न सक्नुहुन्छ नाच्थ्यौँ कि के हो जोस पो चलिरहेको छ भनेर नि म चाहिँ फिट्ट नाच्थ्यौँ भन्ने जोस लागिरहेको थियो है। अब चाहिँ टक्क कोटको पाला आयो कोट सर्ट लाएर हल्का च्याप मिलाउनु पऱ्यो नि त होइन। अब हेर्दा हेर्दै यो 2 वर्ष नि कति चाँडै सक्यो है। आज लास्ट डे पनि हो त्यही हो। हाम्रो मौसम चस्सला अहिले चाहिँ 5:50 बजिसक्यो। आज हाम्रो कलेजको लास्ट डे भएर नि मैले आज भिडियो बनाइरहेको छु। अब आज हाम्रो लास्ट डे बेबी लास्ट डेको दिन कस्तो भइरहेको छ यार एकदम राम्रो भइरहेको 2 वर्ष नि हेर्दा बित्यो है। आजदेखि चाहिँ हाम्रो 2081 साल 80-81 गएन नि त अन्तिम दिन 12 क्लासको। अनि त्यही भएर नि आज मैले भिडियो बनाइरहेको छु। आजदेखि हाम्रो सायद अब प्री बोर्ड इक्जाम 17 गतिदेखि छ। त्यतिखेर खासै त्यस्तो इक्जाम बेला त्यो यो भेटघाट त्यस्तो राम्रो हुँदैन। अनि त्यही भएर आज चाहिँ भिडियो गरौँ भनेर भिडियो गरेर म हिँडिरहेको छु है। सो त्यही हो गाइस आज चाहिँ हाम्रो जे कलेजमा रमाइलो हुनेवाला छ। अहिले चाहिँ पहिला चाहिँ अलिक अधेरै हुन्थ्यो अब उज्यालो देख्न सक्नुहुन्छ माथि बबाल जुनी लागिरहेछ छ्यास्स लाएर जुन सुन दामी रहेको छ है। हाम्रो खिलराज भाइ चाहिँ पछाडि छ त्यो चाहिँ अहिले हिँड्दैन प्रायः ढिलै हिँडिरहेको हुन्छ। आज चाहिँ तर छिटो उठिरहेछ उठेर नि आएको छैन एकछिनमा आउँछु भन्थ्यो। अनि प्रेम र म चाहिँ अगाडि नै आज चाहिँ गएको छौँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है गाइस। लिफ्टमा हेर्छौँ लिफ्टमा हुन्थ्यो 2जनाहरूमा फिक्स आज लिफ्टमा हेरेर जान्थ्यो के गर्थ्यो होइन। आउ न अहिले ड्रिया चलेर फेरि बुझ्दैन थर्काउने नि होला म्याम पो चुस। सो हामीले कार चाहिँ यहाँ इन गराउनु पर्ने हुन्छ है। हाम्रो हाजिरी चाहिँ यहाँ हुन्छ टक्क इन गराउनु पर्ने हुन्छ एडमिट कार्ड चाहिँ ज्याप लाएर
मलाई चाहिँ आइडेन्टिटी कार्ड झिकेर इन गराउनु पर्ने हुन्छ। हाम्रो हाजिर चाहिँ यहाँ यहीबाट गर्ने हो है। इलेक्ट्रोनिक छ टक्क ज्याप लाएर यहाँ करेक्ट त्यहाँपछि हाम्रो हाजिर हुन्छ। तर के आउट पुरा छ ल, यसलाई इन गराउनु पर्ने हुन्छ। मैले चाहिँ ज्याप मिलाएर मैले इन गराइसकेपछि फेरि प्रेमले गर्छ है चट्ट लाएर। जब मेरो इन भयो प्रेमको पाला आयो, प्रेमले इन गरेर नि हामी फेरि क्लासतर्फ लाग्यौँ। हाम्रो चाहिँ तेस्रो सेकेन्ड फ्लोर तेस्रो फेरि त सेकेन्ड फर्स्ट होइन, फर्स्ट कि सेकेन्ड हो। आफू कति भन्ने बिजी सँगै जाम खान्छौ के छ आशिष? बोका आज कहाँबाट आइपुग्यो यार? आज हामी कलेज सबैभन्दा अगाडि पुगेका छौँ। हामी आउँदा आशिष मात्र आएको रहेछ, बिस्तारै आउँदैछन् मान्छेहरू है। आज धेरै नै छिटो आइएछ किनकि आज भिडियो बनाउने भनेर नि छिटो आइयो। र यहाँ चाहिँ हाम्रो आज टक्क अहिले ट्रेनिङ चलिरहेको छ नि त कलेजको, दुर्गेश थापाको गीतको त्योमा। अनि त्यसमा चाहिँ हामीले भिडियो बनाउन रिहर्सल गर्दैछन् हाम्रो साथीहरू टक्क लाएर। कसले के गर्ने भनेर छुट्याउँदैछन् कार्य विभाजनहरू। टक्क हाम्रो दुर्गेश थापा चाहिँ समीर भाइ रहेको छन्। समीर चट्ट लाएर आइडेन्टिटी कार्ड सार सबै फुकालेर मस्त इन्जोय गरेनलाई बेन्चीमा त्यो उफ्रिरहेको छन् है। अहिले चाहिँ हाफ टाइम हो, त्यो भएर हाफ टाइमको सदुपयोग ससोज हामीले भिडियो बनाएको थियौँ। र तर नि अलिक लजाएर नि क्यान्सल गरिदियो भिडियो, लजाले भागिगयो बाहिर। अब अनिसाको पर्फर्मेन्स चाहिँ पक्कै पनि बबाल होला। झम नचाइकन त अहिले साले दुर्गेश थापाको भन्दा बबाल छ नि त हाम्रो साथीहरूको। बिस्तारै कन्सर्ट तताउने हाम्रो साथीहरू हो पक्कै पनि होइन। नचाइरहेछ टक्क लाएर मोबाइल सबाल फुल इन्जोय छ नि त। ज्याप लाएर झन्डै लग्यो बेन्ची। हामीले चाहिँ झ्याप्प हाम्रो अकाउन्ट सरसँग फोटोसोटो खिचेर नि हाम्रो के कुराकानी गर्न लाग्यौँ। अब इक्जामको बारेमा अब सरले हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो राम्रो पढ यताउता के गर्नुपर्छ भनेर। र पार्टीको नि कुरा हुँदै थियो सरसँग चाहिँ हामी सबै क्लोजली छौँ। सर सुन्नु न, मेरो यो भिडियो चाहिँ युट्युबमा हेर्नु है, सब्सक्राइब गर्नु है। प्रदीप बिके सर, हजुर बिके सर। र हाम्रो डिआई सर र प्रिन्सिपल सरको चाहिँ म्याच सुरु लागिरहेछ। मलाई चाहिँ भिडियो गर्नु भन्छ टक्क लगाएर। हाम्रो डिआई सर र प्रिन्सिपलको उस्तै कम्पिटिसन गइरहेछ। तर नि अलिकति हाम्रो प्रिन्सिपल सर चाहिँ उहाँ डिआई सरभन्दा अलिक खेल्नु हुनुहुन्छ र अगाडि नम्बर लगिँदै हुनुहुन्छ। यो किन मैले अलिक यो भिडियो लामो भएको कारणले छिटो गर्ने बनाएको छु है, देख्न सक्नुहुन्छ। टक्क हाम्रो प्रिन्सिपल सर पुरा जोसमा हुनुहुन्छ टक्क लाएर। प्रिन्सिपलकै नम्बर चाहिँ अगाडि गइरहेछ है। अब कुन सर जित्नु चाहिँ हुन्छ हेरौँ टक्क लाएर। अरू बेला चाहिँ फोन लान दिनुहुँदैन थियो, अनि आज लास्ट डेको दिन मैले भिडियो गरेको देखेर सरले मलाई नि भिडियो गर भनेर भन्नुभयो। टक्क मैले सरहरूको भिडियो गरिदिइरहेको छु है चट्ट लाएर। हाफ टाइम नि हो अनि त्यही भएर नि अहिले ल जित्नु भयो ल बधाई छ। अनि यो फ्रेन्डली म्याच हो। मेरो युट्युब एक सब्सक्राइब गर्ने कुरो भइसक्यो नि। सर डिएसआरले नि मेरो युट्युब आइडी सब्सक्राइब गर्ने भएर म चाहिँ डिएसआरको फोनमा गएर नि मेरो नाम ट्याक्क अब सरले वाइफाई कनेक्ट गर्दै हुनुहुन्छ गर्नु
कति ढिलो ल भयो मेरो नाम चाहिँ PRADIP प्रदीप विकेश है ज्याप्पा सब्सक्राइब गरेँ तँलाई मैले मेरो 546 सब्सक्राइब रहेछ है सबैले सब्सक्राइब युट्युब आइडी सब्सक्राइब गरिसक्नु भएको छ धन्यवाद सर ल भिडियो चाहिँ भरे र हामीले चाहिँ साथीहरूसँग केही फोटोहरू पनि खिच्यौँ र हाम्रो अब कलेज पनि छुट्टी भयो हाफ टाइम हल्का पढाइ भयो अनि हाम्रो चाहिँ अब आजै हो लास्ट डे 12 नि सक्यो हेर्दा हेर्दै है कति साथीहरूसँग रमाइलो गर्दा गर्दै कति चाँडै टाइम बित्यो है सबैले मेरो आइडीलाई लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला ओके गाइस आई लभ यु बाई बाई मिस यु अल माई फ्रेन्ड